हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा म यो कङ्क्रिट टेक्नोलोजीको फोर्थ पार्ट लिएर आएको छु। आज डिस्कस गरौँ क्वेसनकोतिर के छ। यो 25 नम्बरको क्वेसन गरिसकेको छौँ हामी। अब यहाँ 25 नम्बरको हेरौँ। 26 नम्बरको के छ, द प्रोपर ब्याचिङ इज इन्स्योर इकोनोमिक ड्युरेबिलिटी वर्केबिलिटी स्ट्रेन्थ अल अफ अभाव। यसको सही एन्सर के भइहाल्छ भने यो ईको अल द अभाव। अब 27 नम्बरको क्वेसनमा छ, वर्केबिलिटी अफ अ कङ्क्रिट फर अ गिभेन वाटर कन्टेन्ट इज अ गुड इफ द एग्रिगेट आर मिन्स वर्केबिलिटी कङ्क्रिट जुन छ त्यो चाहिँ गुड हुन्छ। त्यो चाहिँ कुन कारणले, यो चाहिँ कुन कारणले एमा छ राउन्डेड अफ एग्रिगेट, इरेगुलर एग्रिगेट, एङ्गुलर एग्रिगेट, फ्ल्याङ्की एग्रिगेट। वर्केबिलिटी कुन एग्रिगेट युज गर्दा चाहिँ हुन्छ, यो चाहिँ राउन्डेड एग्रिगेट फर्स्टमा, किनकि राउन्ड एग्रिगेट चाहिँ बढी चाहिँ त्यो वर्केबल हुन्छ अनि त्यसलाई युज गर्न अलि सजिलो हुन्छ, मिलाउन सजिलो हुन्छ, मिक्सिङ गर्न। त्यसैले अब 28 नम्बरको क्वेसनमा छ, पिक अप द करेक्ट स्टेटमेन्ट फर द फलोइङ। अब करेक्ट स्टेटमेन्ट यसमा के छ त्यो फर्स्टमा छ, बल्किङ अफ स्यान्ड इज क्यालकुलेटेड ड्यु टु द फर्मेसन अफ थिन फिल्म अफ द सर्फेस मोइस्चर। यो चाहिँ सही हो। त्यसपछि बीमा छ, फाइन स्यान्ड बल्क मोर देन कोर्स स्यान्ड। फाइन स्यान्ड बल्क हुन्छ यो बढी कोर्स स्यान्ड भन्दा, यो पनि सही हो। विथ 10% अफ मोइस्चर कन्टेन्ट बाई द वेट अफ अ बल्किङ अफ अ स्यान्ड इज इन्क्रिज 50%। यो पनि सही हो। 10% मोइस्चर चाहिँ इन्क्रिज हुन्छ बाई वेट, 50% चाहिँ बल्किङ अफ स्यान्ड चाहिँ इन्क्रिज गर्छ। अनि त्यसपछि डी नम्बरको क्वेसनमा छ, द भोल्युम अफ अ फुल्ली सेचुरेटेड स्यान्ड इज इक्वल टु द भोल्युम अफ अ ड्राई एन्ड लोस स्यान्ड। यो चाहिँ फुल्ली सेचुरेटेड स्यान्डको चाहिँ भोल्युम चाहिँ सेमै हुन्छ त्यो कुन ड्राई एन्ड लोस स्यान्डको। यसको सही एन्सर यो ई भइहाल्छ, अल द अबाउ। अब 29 नम्बरको क्वेसनमा छ, फर द कम्प्याक्सन अफ अ प्लेन कङ्क्रिट रोड द सर्फेस थिकनेस इज लेस देन 20 mm आर युज। मिन्स जुन कम्प्याक्सन हामी जब चाहिँ कम्प्याक्सन गर्छौँ रोड सर्फेसको, त्यो चाहिँ थिकनेस कति छ 20 सेन्टिमिटर, 20 सेन्टिमिटर भन्दा कम। त्यो टाइम चाहिँ हामी कुन भाइब्रेटर युज गर्छौँ, यो स्क्रिड भाइब्रेटर बी नम्बरको। अब पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। अब ए नम्बरको छ, कन्स्ट्रक्सन जोइन्ट आर नेसेसरी प्लेन फर द लोकेसन। यो पनि सही हो। अनि एक्सपेन्सन जोइन्ट आर प्रोभाइडेड एकोमोडेट थर्मल एक्सपेन्सन। यो पनि सही हो। कङ्क्रिट जोइन्ट आर प्रोभाइडेड टु कन्ट्रोल द श्रिङ्केज। कङ्क्रिट जोइन्ट त्यो चाहिँ श्रिङ्केज कन्ट्रोल गर्छ। एन्ड क्र्याक एक्सपेन्सन जोइन्ट need to be provided the foundation of concrete। यसको चाहिँ सही एन्सर यो ईको भइहाल्छ। अब 31 नम्बरको क्वेसन छ, पिक अप द करेक्ट स्टेटमेन्ट फर द फलोइङ फ्रम द फलोइङ। करेक्ट स्टेटमेन्ट के छ, सेग्रिगेसन नेसेसरी, सेग्रिगेसन छैन, नेसेसरी फर वर्केबल कङ्क्रिट। यो चाहिँ रङ छ, सेग्रिगेसन नेसेसरी हुँदैन। कन्सिस्टेन्सी डज नट एफेक्ट द वर्केबिलिटी अफ अ कङ्क्रिट। यो पनि रङ छ, कङ्क्रिट चाहिँ डिपेन्ड पर्छ वर्केबिलिटीमा। इफ द स्लम्प इन्क्रिज द वर्केबिलिटी डिक्रिज। जब चाहिँ हामी स्लम्प इन्क्रिज गर्छौँ, वर्केबिलिटी स्लम्प इन्क्रिज गर्छौँ, वर्केबिलिटी डिक्रिज कन्सिस्टेन्सी डिक्रिज हुन्छ अनि वर्केबिलिटी इन्क्रिज हुन्छ। त्यसैले यो पनि रङ हो। इफ द कङ्क्रिट मिक्स इज ड्राई द स्लम्प इज म्याक्सिमम। यो सही हो। जब कङ्क्रिट सुक्खा हुन्छ तब चाहिँ स्लम्प त्यसको म्याक्सिमम हुन्छ त्यो। यसको सही एन्सर यो डीको भइहाल्छ। अब 32 नम्बरको क्वेसनमा छ, स्पेसिफाई कम्प्रेसिभ स्ट्रेन्थ अफ अ कङ्क्रिट अब्टेन्ड फ्रम अ क्युब टेस्ट एट द इन्ड अफ। कति डेमा यो अब्टेन्ड गर्छ,
यो हामी चाहिँ यो 3D मा पनि गर्न सक्छौँ, तर यसमा दिएको अप्सन अनुसार यो चाहिँ 28 डेज हुन्छ। यो 21 मा पनि गर्छु, यो 14 मा पनि गर्छ, यो 7 डेजमा पनि गर्छ, तर यसमा अप्सन दिएको अनुसार यसको सही आन्सर यो 28 डेज भइहाल्छ। 33 नम्बरको क्वेसनमा छ एन एग्रिगेट इज सेड टु बी फ्ल्याङ्की इफ द लेस्ट डाइमेन्सन इज लेस देन। यो चाहिँ डिस्कस गरेछौँ हामी पछाडिको क्वेसनमा, पछाडिको भिडियोमा। त्यो तपाईँहरू यो भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो भिडियोहरूमा दिएछु, त्यो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। अनि यसको चाहिँ सही एन्सर के भइहाल्छ भने यो 3/5 अफ मिन डाइमेन्सन। 34 नम्बरको क्वेसनमा छ पिकअप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ। अब करेक्ट स्टेटमेन्ट यसमा के छ? द रिच मिक्सचर अफ अ कङ्क्रिट पोसेस हायर स्ट्रेन्थ देन द लिन मिक्सचर अफ वर्केबल एन्ड एक्सेस क्वान्टिटी अफ वाटर। यो रिच मिक्सचर जुन छ त्यो चाहिँ हायर स्ट्रेन्थ दिन्छ देन द्याट लिन मिक्सचरको एकर्डिङमा। यसको यो चाहिँ ठिक छ, सरी यो चाहिँ गल्ती हो। यो चाहिँ हुँदैन, यो चाहिँ गल्ती हो। अनि बाँकी चाहिँ हेरौँ हामी, द स्ट्रेन्थ अफ कङ्क्रिट डिक्रिज, स्ट्रेन्थ चाहिँ डिक्रिज हुन्छ कुन टाइम? एज द वाटर सिमेन्ट रेसियो इज इन्क्रिज। यो चाहिँ सही हो, यो चाहिँ हुँदैन। इफ द वाटर सिमेन्ट रेसियो इज लेस देन 0.45 द कङ्क्रिट इज नट वर्केबल एन्ड केसेस द हनी कमिङ स्ट्रक्चर। यो पनि सही हो। द गुड कम्प्याक्सन बाई मेकानिकल भाइब्रेटर इन्क्रिज द स्ट्रेन्थ अफ कङ्क्रिट। यो पनि सही हो, कम्प्याक्सन गर्दा त्यो चाहिँ स्ट्रेन्थ इन्क्रिज गर्छ। त्यसैले यसमा गलत चाहिँ कुन दिएछ? ए नम्बरको। अब नेक्स्ट क्वेसनमा हेरौँ हामी, द पर्सेन्टेज अफ एग्रिगेट अफ एफएम। एफएम के हो? यो फाइनेस्ट मोडुलस 2.6 to be combined with coarse aggregate of a FM 6.8 for obtaining the aggregate of FM 5.4 is कति पर्सेन्ट हुन्छ यसमा दिएको क्वेसन अनुसार यो सी नम्बरको 50% हुन्छ। अब 36 नम्बरको क्वेसनमा छ द फाइनल अपरेसन अफ अ फिनिसिङ फ्लोर इज नोन एज। फाइनल अपरेसन भनेछ यो फ्लोरको। यो चाहिँ स्क्रिलिङ हुँदैन, यो चाहिँ स्क्रैच चाहिँ रिमुभ गर्छ, फ्लोटिङ यो पनि हुँदैन। यसको चाहिँ फाइनल अपरेसन यो ट्रोलिङ हुन्छ, यो चाहिँ सर्फेसको स्मुथ बनाउँछ। यो फिनिसिङ पनि हुँदैन, अल द अबभ। यसको चाहिँ सही एन्सर हुन्छ यो ट्रोलिङ। अब 37 नम्बरको क्वेसनमा छ द इन्टरनल डाइमेन्सन अफ अ वाटर हाउस the internal dimension of a warehouses are 15 into 5.6 meter and the maximum height of a piles is 2.70 meter and the maximum number of bag of stone is 2 pails are। यसमा कति ब्याग हुन्छ? यो चाहिँ भोलम जति छ, भोलमको अनुसार यो चाहिँ निकाल्न सक्छौँ हामी। यसमा चाहिँ निकाल्दाखेरि यो चाहिँ कति आउँछ? डी नम्बरको 3000 ब्याग। अब फर एन ऑर्डिनरी पोर्टल्यान्ड सिमेन्ट द रेसिड्युअर डज नट एक्सेस 10% when the ships through IS ships number 9 the soundness were from 5 to 10 mm। यो पनि सही। द इनिसियल सेटिङ टाइम इज नट लेस देन 30 मिनट। यो 30 मिनट भन्दा कम हुनु पर्दैन। अनि त्यसपछि कम्प्रेसिभ स्ट्रेन्थ आफ्टर 7 डेज इज नट लेस देन 175 kg पर सेन्टिमिटर स्क्वायर। यसको चाहिँ सही एन्सर के भइहाल्छ भने यो साउन्डनेस भेरिएसन। यो चाहिँ हुँदैन। यो 7 डेजको कम्प्रेसिभ स्ट्रेन्थ 175 भन्दा यो बढी हुन्छ, यो पनि सही हो। त्यसैले यसको सही एन्सर यो अल द अबभ हुन्छ। द म्याक्सिमम थिकनेस अफ अ कङ्क्रिट फ्लोर सिमेन्ट वेयर हाउसेस इज। म्याक्सिमम थिकनेस कति हुन्छ? यो
25 सेन्टिमिटर र मिनिमम कति हुन्छ यो 15 सेन्टिमिटर। अब 40 नम्बरको क्वेसनमा छ द कन्स्ट्रक्सन जोइन्ट इज प्रोभाइडेड वेयर बेन्डिङ मोमेन्ट इज स्मल, शियर फोर्स इज स्मल, द मेम्बर इज सपोर्टेड बाई अदर मेम्बर, अल द अबभ। यसको सही आन्सर के भइहाल्छ भने अल द अबभ। द कम्प्याक्सन अफ अ कङ्क्रिट इज इम्प्रुभ, कम्प्याक्सन के इम्प्रुभ गर्छ? डेन्सिटीमा पनि, स्ट्रेन्थमा पनि, ड्युरेबिलिटीमा पनि। यसको सही आन्सर यो अल द अबभ हुन्छ। अब 42 नम्बरको छ पिक अप द करेक्ट स्टेटमेन्ट फर द फलोइङ फ्रम द फलोइङ। वाटर सिमेन्ट पेस्ट हार्डेड ड्यु टु हाइड्रेसन। यो चाहिँ वाटर सिमेन्ट पेस्ट हार्ड हुन्छ के कारणले? हाइड्रेसनको। ड्युरिङ द हार्डनिङ द सिमेन्ट बाइन्ड द एग्रिगेट टुगेदर। हार्डनिङको टाइममा सिमेन्ट बाइन्ड हुन्छ, यो बाइन्ड गर्छ एग्रिगेट टुगेदर। यो पनि सही हो। अब यसको सीमा छ सिमेन्ट प्रोभाइड स्ट्रेन्थ ड्युरिङ द वाटर टाइटनेस टु कङ्क्रिट। यो पनि सही हो। त्यसैले यसको सही आन्सर यो अल द अबभ हुन्छ। अब 43 नम्बरको क्वेसन छ द लाइट वेट एग्रिगेट आर अब्टेन्ड फ्रम। लाइट वेट कहाँबाट अब्टेन्ड गर्छ? सेडिमेन्ट्री रक, मेटामोर्फिक रक अनि एग्नेसियस रक। यसको सही आन्सर यो भल्क्यानिक सोर्स। यो भल्क्यानिक सोर्सबाट यो चाहिँ लाइट वेट कङ्क्रिट अब्टेन्ड गर्छ। अब 44 नम्बरको क्वेसन हुन्छ इफ द डेप्थ अफ अ मोइस्ट स्यान्ड इन सिलिन्डर इज 15 सेन्टिमिटर and the depth of a sand when fully unfounded with water is 12 centimeter. The bulking of a moist sand is, यसको चाहिँ कति हुन्छ? मोइस्ट स्यान्डको बल्किङ 25 सेन्टिमिटर। यो ई नम्बरको। अब 45 नम्बरको क्वेसनमा के छ पिक अप द करेक्ट स्टेटमेन्ट फर द फलोइङ। अब करेक्ट स्टेटमेन्ट यसमा के छ? According to the petrological characteristics of a concrete, the aggregate classify heavy weight, normal weight and light weight. यो पनि सही हो। According to the shape and size, यसमा के हुन्छ भने angular, rounded and flanky हुन्छ। अब सी नम्बरमा छ according to the surface texture, the particle concrete are classified glassy, smooth, granular, rough, क्रिस्टलाइन, हनीकम्बिङ एन्ड पोरस। यो पनि सही हो। त्यसैले यसको सही आन्सर यो डी को भइहाल्छ, अल द अबभ। अब 46 मा छ सेग्रिगेसन इज रिस्पोन्सिबल फर। सेग्रिगेसन के को लागि रिस्पोन्सिबल हुन्छ? यो हनीकम्बिङ, पोरस लेयर इन कङ्क्रिट, सर्फेस स्केलिङ इन कङ्क्रिट, स्यान्ड स्ट्राइक इन कङ्क्रिट, अल द अबभ। यसको पनि यो अल द अबभ हुन्छ। यो सबैको लागि यो रिस्पोन्सिबल हुन्छ बाँकी। अब 47 नम्बरमा छ एडिसन अफ पोजोलाना सिमेन्ट। यो चाहिँ हामी पढेछौँ पहिला नै। यो चाहिँ के? डिक्रिज अफ वर्केबिलिटी, इन्क्रिज स्ट्रेन्थ, इन्क्रिज हिट अफ हाइड्रेसन, डिक्रिज अफ क्युरिङ टाइम। मिन्स पोजोलाना, एडिसन अफ पोजोलाना यो चाहिँ के इन्क्रिज के काम गर्छ? यो स्ट्रेन्थको इन्क्रिज गर्छ। अब 48 नम्बरको क्वेसनमा छ द डाटम टेम्परेचर अफ अ मेच्योरिटी। अब 48 नम्बरको क्वेसनमा छ द डाटम टेम्परेचर फर मेच्योरिटी बाई प्लोम्यान इज। यसमा डाटम टेम्परेचर कति हुन्छ? यो -11.7 डिग्री सेल्सियस। अब 49 नम्बरको क्वेसनमा छ पिकअप द इनकरेक्ट। यसमा इनकरेक्ट स्टेटमेन्ट भन्दैछ बताउनु। अनि यसमा के हुन्छ भने द एग्रिगेट अफ अ ग्रेडिङ सिमेन्ट इज कल्ड फाइनेस्ट। ग्राइन्डिङ यो चाहिँ फाइनेस्ट, यो सही हो। द प्रोसेस अफ चेन्जिङ अफ अ सिमेन्ट पेस्ट इन्टु द हार्ड मास इज नोन एज सेटिङ टाइम। यो सही हो। चेन्जिङ हुनु सिमेन्ट पेस्ट इन्टु द हार्ड मास यो सेटिङ टाइममा आउँछ।
अनि त्यसपछि द फेनोमिना अफ भर्च्यु of which cement does not allow to transmit the sound is known as soundness of cement. यसमा के छ, द heat generated during the chemical action of a cement within the water is known as heat of hydration. इसको चाहिँ सही आन्सर के भइहाल्छ भने यसको सही आन्सर यो ई को भइहाल्छ, यो इनकरेक्ट स्टेटमेन्ट, सरी डी को, सी को। थ्याङ्क यू फ्रेन्ड्स, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बाँकीको भिडियोहरू हेर्न चाहिँ मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। अनि अगाडिको भिडियोहरू पनि म यस्तै लाउनेछु। धन्यवाद।